नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। न्यायालयमा बढेको राजनीतिक हस्तक्षेप र संवैधानिक निकाय बीचको बढ्दै गएको विश्वासहीनताले संसदीय शासन प्रणालीमा कस्तो असर गर्ला सायद दलहरू जानकार होलान्। व्यक्तिगत लाभ लिन खोज्दा लामो समयको विवादमा मुछिएको न्यायालयले डगमगाउन थालेको विश्वासलाई कसरी पुनरावृत्ति गर्ला? आजको समाचारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दलहरूले लगाएको महाअभियोगको प्रसङ्ग छ। त्यो बाहेक जनयुद्ध भएको 27 वर्षपछि आज पनि पूरा गर्न बाँकी जनताको अपेक्षाको पनि चर्चा गर्नेछौँ। तर सुरुमा प्रमुख समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता। विधिको शासन, संवैधानिक सर्वोच्चता जगेर्ना नगरेको लगायत 21 वटा आरोप। तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोह थालेको दिनको सम्झनामा आज जनयुद्ध दिवस मनाइयो। दाङमा शहीद परिवारलाई आवासको व्यवस्था। 15 वर्ष अघि निर्माण हुनुपर्ने दाङको नारायणपुर सिंचाइ प्रणाली अझै सञ्चालनमा आएन। किसान आकाशे पानीकै भरमा खेती गर्न बाध्य। म्यानमारमा सेनाले कु गरी सत्ता सम्हालेको 1 वर्ष पुरा। जुन्ता सरकारद्वारा 800 भन्दा धेरै कैदीबन्दीलाई आम माफीको घोषणा। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दुवै खेल गोल रहित बराबरीमा 4 वटै टिमले समान अङ्क बाँडे। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको छ। सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र संघीय समाजवादी पार्टीका 3 जना प्रस्तावक सहित 98 जना सांसदले संसदमा महाअभियोगको प्रस्ताव दर्ता गराएका हुन्। संसदमा महाअभियोग प्रस्ताव दर्ता भएपछि उहाँ पदबाट स्वतः निलम्बित हुनुभएको छ। महाअभियोग प्रस्तावमा लोकतन्त्र, मानव अधिकार, न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाका जगेर्ना गर्न असक्षम रहेको सहित 21 वटा आरोप लगाइएको छ। नेपालको संविधानको धारा 101 को उपधारा 2 अन्तर्गत सांसद सचिवालयमा प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता भएपछि स्वतः निलम्बनमा पर्ने उल्लेख छ। प्रतिनिधि सभाको 1/4 सांसदहरूको हस्ताक्षर सहित आज संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले बताउनुभयो। उहाँले करिब 3-4 महिनादेखि सर्वोच्च अदालतमा देखिएको समस्या समाधान गर्न प्रधान न्यायाधीश राणा असफल हुनुभएकाले महाअभियोगको प्रस्ताव दर्ता गरिएको बताउनुभयो। संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेका अनुसार महाअभियोग प्रस्तावको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका देवप्रसाद गुरुङ, नेपाली कांग्रेसका डाक्टर पुष्पा भूषाल र नेकपा एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ र समर्थकमा नेपाली कांग्रेसका डाक्टर मिनेन्द्र रिजाल सहित 95 सांसद रहनु भएको छ। मन्त्री परिषदमा भागवण्डा खोजेको, विभिन्न मुद्दाहरू प्रभावित पार्न खोजेको लगायतका आरोप लाग्नुभएका प्रधान न्यायाधीश राणा विरुद्ध न्याय क्षेत्रभित्रैबाट आन्दोलन भइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध उहाँले राजीनामा नदिने बरु महाअभियोगको सामना गर्ने तयार रहेको प्रतिक्रिया दिँदै आउनु भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संघीय संसद सचिवालयमा महाअभियोगको प्रस्ताव दर्ता भएपछि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश हुनुभएको छ। आज फागुन 1 गते जनयुद्ध दिवस। तत्कालीन विद्रोही नेकपा माओवादीले सशस्त्र विद्रोह थालेको दिनको सम्झनामा विभिन्न पार्टीमा विभाजित नेपालका माओवादीले विभिन्न कार्यक्रम गरी आज 27औं जनयुद्ध दिवस मनाएका हुन्। विक्रम सम्मत 2052 साल फागुन 1 गते तत्कालीन विद्रोही नेकपा माओवादीले संविधान सभाबाट संविधान बनाउनु पर्ने, राजतन्त्रको अन्त्य र जनवादी व्यवस्थाको स्थापना गर्ने भन्दै रोल्पा, सिन्धुली र गोर्खाका प्रहरी चौकीमा आक्रमण गरेर नेपालमा सशस्त्र विद्रोहको सुरुवात गरेको थियो। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएपछि सशस्त्र विद्रोह औपचारिक रूपमा अन्त्य भएको थियो। सशस्त्र विद्रोह सुरु भएको दिनलाई माओवादीले जनयुद्ध दिवसका रूपमा मनाउँदै आएको छ। शान्ति प्रक्रियामा आएपछि माओवादी पार्टी विभाजन भएर विभिन्न पार्टी बनेका छन्। द्वन्द्वमा आफन्त गुमाएका शहीद परिवारले भने पार्टी विभाजित भएपछि बलिदानीको उचित मूल्याङ्कन नभएको गुनासो गरेका छन्।
यसैबीच 27औं जनयुद्ध दिवसका अवसरमा बर्दियाको 12 बर्दिया नगरपालिकाभित्रका शहीद बेपत्ता र घाइते योद्धाहरूका आफन्तलाई पूर्व सभामुख कृष्ण बहादुर महरा, पूर्व मन्त्री एवं सांसद सन्त बहादुर थारू, नगर प्रमुख दुर्गा बहादुर थारू लगायतले दोसल्लासहित कदर पत्रले सम्मान गर्नुभएको छ। कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं पूर्व सभामुख कृष्ण बहादुर महराले एमसीसी यथास्थितिमा पास गर्न नसकिने भन्दै केही बुदा संशोधन गरेर अघि बढाउन सकिने बताउनु भएको छ। आज सशस्त्र युद्ध सुरु भएको 27 वर्ष पुगेको छ। युद्धको समयमा राज्य र विद्रोही पक्षबाट मारिएका शहीद बेपत्ता र घाइते भएका परिवारको गाँस बासको समस्या उस्तै छ। तर स्थानीय निकाय गठन भएपछि दाङमा भने पहिलो पटक द्वन्द्व पीडितका लागि आवास बनाउने काम सुरु गरिएको छ। सशस्त्र द्वन्द्वका क्रममा घाइते भएका बेपत्ता र शहीद परिवारका लागि आवास बनाउने काम सुरु भएको छ। स्थानीय तह गठन भएपछि दाङमा पहिलो पटक द्वन्द्व पीडितको घर बनाउने काम सुरु भएको हो। जिल्लाका 10 स्थानीय तहले द्वन्द्व पीडितका लागि आय आर्जन गर्न सिपमूलक तालिम सहित स्मृति पार्क निर्माणसँगै आवास बनाउने काम गर्दै आएका छन्। सशस्त्र द्वन्द्वको समयमा राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएका 126, मृतक 462 र 1300 घर परिवार घाइतेको तथ्याङ्क सङ्कलन गरी प्रत्येक वडामा रहेका विपन्न परिवारको आवास बनाउने काम सुरु गरिएको घोराई 14 का अध्यक्ष शक्तिराम डाँगी बताउनुहुन्छ। 27औं जनयुद्ध दिवसको सन्दर्भ पारेर वडा कार्यालयले यो भवनको शिलान्यास गरेको छ। वडा कार्यालयले शहीद सप्ताह कार्यक्रम पनि राखेको छ। जिल्लामा स्थानीय तहसँग मिलेर विभिन्न सामाजिक सङ्घ संस्थाले करिब 200 द्वन्द्व पीडितका लागि बाख्रा पालन, बङ्गो पालन, भैँसी पालन र कुटानी पिसानी मिल सञ्चालन गर्दै आएका छन्। यो सँगै स्थानीय तहले निर्माण गरिदिएको आवासले गर्दा घाइते, अपाङ्ग र मृतक परिवारलाई जीवन धान्न सजिलो भएको दाङ घोराइकी बेपत्ता परिवार शीतली घरतीको भनाइ छ। मेरो श्रीमान सारा पनि छैनन्, म एक्लै छु। आज भोलिको के गर्ने, एउटा धौलीमा आज 20 वर्ष भयो नि एक्काइ घरमा गएको। त्यही धौलीमा बसेर म गुजारा गरिरहेको छु। आज अब सबै अब बाउ नानी सबले मलाई घर बनाइदिनु लाग्छन्, म खुसी भएर बसेँ। आज फागुन 1 अर्थात् जनयुद्ध सुरु भएको दिन जनयुद्धले धेरै मान्छेलाई सत्तामा पुर्याए पनि सत्तामा पुर्याउने घाइते, अपाङ्ग र मृतक परिवारको अवस्था भने पुरानै लयमा फर्किएको छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। जनयुद्ध सुरुवात हुँदाको समयमा आर्थिक, सामाजिक, राजनीतिक तथा वर्गीय विकृतिको विरुद्धमा परिवर्तनको आशाले विभिन्न घटना भए। राज्य र तत्कालीन विद्रोही पक्षबाट धेरै नागरिकले ज्यान गुमाउनु पर्यो। घाइते र अपाङ्ग भएकाहरूको जीवन कसरी परिवर्तन गर्न सकिएला भनेर आज हामीले रोल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। रोल्पाबाटै जनयुद्ध सुरु भएको भन्ने थियो र जनयुद्ध चाहिँ विशेष गरी चाहिँ रोल्पाबाटै सुरु हुँदै गर्दाखेरि भव्यताको साथ रोल्पामा चाहिँ जनयुद्ध हुनुपर्ने हो, तर त्यो देखिएको छैन। यहाँ चाहिँ विभिन्न शहीदहरू, अपाङ्गहरू, घाइतेहरू लगायतका चाहिँ जुन रोल्पाली जनताले चाहिँ बलिदान गरे, त्यो बलिदानको स्वरूप चाहिँ जनयुद्ध दिवस चाहिँ भव्यताको साथ मनाउनु पर्ने हो, त्यो भइरहेको छैन। जुन उद्देश्यले चाहिँ जनयुद्ध लडेको थियो, जुन उद्देश्य थियो, त्यो उद्देश्य प्राप्ति नहुँदाखेरि यहाँका चाहिँ जनताहरू चाहिँ निराशा नै छन्। रोल्पाबाट उठान गरेको युद्धले 10 वर्षमा सामाजिक, आर्थिक र मनोवैज्ञानिक रूपमा र मानवीय रूपमा धेरै ठुलो क्षति पुर्याएको छ देशभरि, जसको जुन उद्देश्य पुरा गर्नको लागि भनेर सुरु गरिएको थियो, त्यो उद्देश्य अहिले हामी तुलनात्मक रूपमा अहिले त्यो उद्देश्य पुरा भएको पाइएको छैन। जात जाति अनि धर्म सबै त्यसको भन्ने के हुन समान हुन्छ अरे भन्ने थियो, तर अहिले जात जातिको बारेमा पनि धेरै कुराहरू आइराखेको छ। जुन 10 वर्ष जनयुद्धमै लागेको थियो तिनीहरूकै मुखबाट, तिनीहरूकै युबाट पनि भेदभाव भइराखेको छ। धर्मनिरपेक्षताको कुरा गर्ने बेला यो धर्मको बारेमा यो फल्न धर्म, यो फल्न धर्मको भन्ने पनि आइराखेको छ र यो वर्ग विभेदमा त झन् तलमाथिको धेरै असमानता नै छ। अझै जनताका समस्याहरू, जनताप्रति भएका अन्याय अत्याचारको विरुद्धमा एउटा जनताको आवाज थियो। त्यस पश्चातमै जनताले, महिलाले, दलितले, समग्र रूपमा चाहिँ गरिब जनताले आफ्नो अधिकारहरू सुनिश्चित गर्न पाए। तर यी उपलब्धिहरूलाई चाहिँ अब संरक्षण गर्न आवश्यक छ।
अब जनयुद्धको नाममा थुप्रै उपलब्धि त भए, तर भएका उपलब्धिलाई चाहिँ हामीले संरक्षण गर्न आवश्यक छ। अहिलेका चाहिँ सम्पूर्ण दलहरू, हाम्रा चाहिँ सरकारले सबैले चाहिँ यसलाई संरक्षण गर्न हाम्रो आवश्यक ठान्दछु। जति यसको उपलब्धि हुनुपर्ने, जुन जनताको हातमा, जनताको साथमा जुन शासन हुनुपर्ने, सिंहदरबार घर गाउँ गाउँमा भन्ने भाग हुनुपर्ने जुन उनीहरूको नारा थियो, त्यो अझै पनि के हो भने सिंहदरबार मात्र नेताहरूका मात्रै भए, जनताका सिंहदरबार कहिले हुने हुन् त्यो अझै पनि प्रतीक्षाको त्यो छ। तर केही नहुनुभन्दा चाहिँ कानो मामा भन्छन्, त्यसैले केही त भएको छ, तर पूर्ण रूपले अझै यसको उपलब्धि जुन हुनुपर्ने त्यो अझै पनि जनताले कति वर्ष पर्खिनुपर्ने हो। प्रदेश राजधानीका सबै गतिविधि अस्थायी राजधानी बुटवलबाट सञ्चालन भए पनि लुम्बिनी प्रदेश सरकारले प्रदेश स्थापना दिवस भने स्थायी राजधानी दाङको देउखुरीमा मनाउने भएको छ। प्रदेश सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक राम शर्माले आज बुटवलमा पत्रकार सम्मेलन गर्दै दाङमा मनाउन लागि स्थापना दिवस मनाउने गरी पूर्व तयारी पूरा भएको बताउनु भएको छ। पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले स्वास्थ्य मापदण्ड पालना गर्दै सरकारले घोषणा गरेको पदक र विभूति प्राप्त गर्ने संस्था र व्यक्तिहरू, कार्यक्रम आयोजना हुने स्थानीय तहका जनप्रतिनिधि, स्थानीय पालिकामै रहेका सङ्घ-संस्थाका प्रतिनिधिहरूलाई मात्र कार्यक्रममा आमन्त्रण गरिएको जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकारले फागुन 3 गते आफ्नो स्थापना दिवस मनाउँदैछ। यो 4 वर्षमा लुम्बिनी प्रदेश सरकारले गरेका कामहरूको बारेमा डकुमेन्ट्री तयार गरिएको छ एनटिभी मार्फत। हामीले त्यो डकुमेन्ट्री त्यहाँ सार्वजनिक गर्नेछौँ। त्यस्तै यो बिचमा यो 4 वर्षकै उपलब्धिको रूपमा हामीले जो राजधानी निर्माण त्यहाँ गर्ने भनेर सरकारले निर्णय गरिसकेपछि, संसदले निर्णय गरिसकेपछि हामीले त्यसको चाहिँ अब डिपिआरको लागि सरकारले जुन चाहिँ जिम्मा लगाएको थियो त्यो डिपिआर को चाहिँ त्यहाँ देखाउनेछौँ हामीले। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा 15 वर्ष अघि सम्पन्न हुनुपर्ने नारायणपुर कुलो सिंचाइ प्रणाली अझै सञ्चालनमा आउन सकेको छैन, जसले गर्दा 480 हेक्टर जमिन सिंचाइ विहीन छ। किसान अहिले पनि आकाशे पानीको भरमा खेतीपाती गर्न बाध्य भएका छन्। लुम्बिनी प्रदेश सरकारले भने केही वर्षदेखि कुलो निर्माणको काममा लगानी गर्दै आएको छ। लमै नगरपालिका वडा नम्बर 3 नारायणपुर निवासी समुद्र चौधरीको करिब 1.5 बिघा जग्गा छ। धान खेती गर्दा जहिले पनि आकाश हेर्नुपर्ने बाध्यता। नारायणपुर प्रणालीको पानीले सिँचाइ गर्ने सपना देख्नुभएका समुद्रको सपना अझै पुरा हुन सकेको छैन। पानी नहुँदा खेतीपातीमा ठुलै समस्या भोग्नु परेको उहाँले बताउनुभयो। हामी खेतीपातीको लागि साह्रै पीर मर्कामा परेका छौँ। हालसम्म कुनै नहर विकासको योजना छैन। राप्ती नदीको पानीबाट सिँचाइ सुविधा पुर्याउने उद्देश्यले सञ्चालन भएको प्रगण्डा कुलो सिँचाइ आयोजनासँगै राजमार्गदेखि उत्तरतर्फको जमिन सिँचाइ गर्न नारायणपुर प्रणालीको पनि निर्माण सुरु भएको थियो। तर प्रगण्डा कुलो सिँचाइ आयोजना सञ्चालन भए पनि नारायणपुर प्रणाली अधुरै रह्यो। केही ठाउँमा पूर्वाधार निर्माण भए पनि आयोजना सञ्चालन हुन नसकेको हुँदा सिँचाइ समस्या भोग्नु परेको नारायणपुर प्रणाली उपसमितिका अध्यक्ष लक्ष्मण पवन शर्माले बताउनुभयो। कोहलुवा
दन्ददेखि लिएर नारायणपुरसम्म यो मरुभूमि हो। कहिले पनि यसले चाहिँ सिँचाइको सुविधा पाउन सकेन। आकाशे खेतीबाट पानीबाट खेती गर्ने क्षेत्र हो यो। लुम्बिनी प्रदेश सरकारले अल्पत्र रहेको नारायणपुर कुलो प्रणालीलाई सञ्चालनमा ल्याउन प्राथमिकता राखेको छ। यो आयोजनाको बाँकी काम सम्पन्न गर्न 20 करोड रुपियाँ लाग्ने विस्तृत परियोजना रिपोर्ट DPR तयार भएको छ। यही योजनाको आधारमा बहुवर्षीय कार्यक्रम मार्फत काम भइरहेको प्रगण्ड बडकापत सिँचाइ व्यवस्थापन कार्यालय लमेका इन्जिनियर गोविन्द निरौलाले बताउनुभयो। खासै पानीमै निर्भर हुनुहुन्छ त्यहाँको अब उपभोक्ताहरू। यो सञ्चालनमा आएपछि चाहिँ वर्षैभरि चाहिँ सिँचाइ सेवा सुविधा पुग्छ उहाँहरूलाई। राप्ती गाउँपालिकाको पिपरीदेखि लमी नगरपालिकाको बगैछोटासम्म करिब 14 किलोमिटर लामो कुलो निर्माण गरेर सिँचाइ सुविधा पुर्याउने योजना रहेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपालमा पछिल्लो 24 घण्टामा 521 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै सोही अवधिमा निको हुनेको संख्या भने 3935 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,115 जनाको नमुना परीक्षण भएको थियो। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 10 जना संक्रमितको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमित 22,584 जना रहेका छन्। कोभिड-19 को तेस्रो लहर ओमिक्रोनको जोखिम बढेको भन्दै बन्द भएका शैक्षिक संस्थाहरू आजबाट खुलेका छन्। पालो मिलाएर स्वास्थ्य मापदण्ड अपनाउँदै कक्षा सुरु गर्न कोभिड-19 स्वास्थ्य सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCले सरकारलाई सिफारिस गरेको थियो। गत माघको पहिलो सातामा सरकारले विद्यालय तथा कलेजमा करिब 1 महिना भौतिक रूपमा पठन पाठन गर्न रोकेको थियो। विद्यालय सञ्चालन गर्दा 12 वर्ष पूरा भएका विद्यार्थीका हकमा नियमित रूपमा तथा 12 वर्ष पूरा नभएका विद्यार्थीका हकमा आलोपालो गरी कक्षा सञ्चालन गर्ने व्यवस्था गर्न CCMCले गृह र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सिफारिस गरेको थियो। जिल्ला प्रशासन कार्यालय गुल्मीले यसअघि व्यवस्था गरेको स्थानीय तहगत आलोपालो सेवा प्रणाली आजबाट हटाएको छ। कोरोना संक्रमण दरमा केही कमी आएकाले प्रशासन कार्यालयले स्थानीय तह अनुसारको आलोपालो सेवा प्रणाली हटाएर सम्पूर्ण सेवाहरू पूर्ववत सञ्चालन गरेको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। प्रशासनले सेवाग्राहीमा समेत कोरोना संक्रमणको उच्च जोखिमका कारण आलोपालो सेवा दिँदै आएको थियो। सेवा लिन आउँदा स्वास्थ्य सुरक्षाका मापदण्डहरूको अनिवार्य पालना गर्न आग्रह गरिएको छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल NTV कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै NTV कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशको प्रमुख धार्मिक पर्यटकीय स्थल शैलेश्वरी मन्दिर हाताभित्र 38 फिट अग्लो मूर्ति स्थापना गरिएको छ। डोटीको दिपायल सिलगढी नगरपालिकाको करिब 80 लाखको लगानीमा 38 फिटको भगवती र अन्य 9वटा देवताका मूर्ति निर्माण गरिएको हो। पर्यटकहरू भित्र्याउने उद्देश्यले निर्माण गरिएको उक्त मूर्तिको अवलोकन गर्न विभिन्न ठाउँबाट भक्तजन तथा पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। शैलेश्वरी दर्शन गर्न आउने पर्यटकलाई मध्यनजर गर्दै मूर्ति स्थापना गरिएको नगर प्रमुख मन्जु मलासीले बताउनुभयो। मूर्ति स्थापनापछि आन्तरिक पर्यटकको चहल पहल बढेर
कारोबार समेत बढेको स्थानीय व्यवसायीहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सेनाले कू गरी सत्ता सम्हालेको 1 वर्ष पुरा भएको छ। सैन्य सरकारले सत्ता सम्हालेको 1 वर्ष पुरा भएको अवसरमा जुन्ता सरकारले 800 भन्दा धेरै कैदीबन्दीलाई आम माफीको घोषणा गरेको छ। जुन्ता प्रमुख मिन आङ हालिङले 814 कैदीका लागि माफीको आदेश जारी गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आम माफी पाउनेमा 7 जना विदेशी पनि रहेका छन्। देशको सङ्घीय स्वतन्त्रता दिवसका अवसरमा सैन्य सरकारले राजधानीमा परेड तथा प्रदर्शन गरेको छ। गएको वर्षको सैन्य कूदेखि नै म्यानमारमा सरकार विरोधी प्रदर्शन हुँदै आएको छ। यो बीचमा प्रदर्शन र त्यसपछिको सैन्य दमनमा 1500 भन्दा धेरै नागरिकले ज्यान गुमाएका संयुक्त राष्ट्र सङ्घको मानव अधिकार कार्यालयले जनाएको छ। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी नेतृत्वको सरकारलाई गएको वर्ष फेब्रुअरी 1 मा सेनाले कू गरी हटाएको थियो। युक्रेनलाई लिएर पश्चिमा देश र रसिया बीच तनाव बढिरहेका बेला सरकारप्रति समर्थन बढाउन युक्रेनीहरूले राजधानी किभमा भेला भएका छन्। आफ्नो सिमानामा रुसी सेनाको निर्माणको सामना गरिरहेको भन्दै युक्रेनका नागरिकले सरकारको समर्थनमा प्रदर्शन गरेका हुन्। रुसले युक्रेनमा थप आक्रमण गर्ने योजना बनाएको पश्चिमी देशहरूले चेतावनी दिइरहेका बेला 1000 भन्दा बढी प्रदर्शनकारीहरूले किभमा भेला भएका हुन्। प्रदर्शनकारीहरूले युक्रेनी झण्डा फहराएर र युक्रेनीहरूबीच एकताको लागि आह्वान गरेका छन्। यसैबीच रुसले युक्रेनमाथि आक्रमण गर्ने चिन्ताका कारण 12 भन्दा धेरै देशले आफ्ना नागरिकलाई युक्रेन छाड्न आग्रह गरेका छन्। अमेरिका, अस्ट्रेलिया, इटाली, इजरायल, जर्मनी, नेदरल्यान्ड्स, जापान, इराक लगायतका देशले आफ्ना नागरिकलाई युक्रेन छाड्न आग्रह गरेका हुन्। अब आर्थिक समाचार। सल्यानमा 33%ले महको उत्पादन घटेको छ। भारी मात्रामा महको उत्पादनमा गिरावट आएको बताइएको छ। गत वर्षभन्दा यो वर्ष 33%ले मह उत्पादनमा गिरावट आएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। उत्पादनको क्षेत्रफल बढे पनि चिउरी फुल्ने समयमा लगातार वर्षा हुँदा उत्पादनमा कमी आएको कार्यालयका सूचना अधिकारी रेशम कुमार बस्नेतले बताउनुभयो। उहाँका अनुसार गत वर्ष 12.1 मेट्रिक टन मह उत्पादन भएको थियो, तर यस वर्ष 33%ले गिरावट आएको हो। कृषक लोकेन्द्र ओलीले महुरीलाई चरण क्षेत्रको अभाव, जलवायु परिवर्तन, निरन्तर वर्षा लगायतका कारण मह उत्पादन घट्दै गएको बताउनुभयो। सल्यानमा 2370 हेक्टर क्षेत्रफलमा मौरी पालन हुँदै आएको छ। शेयर बजार परिसूचक नेप्से आज 100 भन्दा धेरै अङ्कले घटेको छ। नेप्से आज 101.24 अङ्कले घटेर 2700.32 अङ्कमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बिमा समूह, विकास बैंक, उत्पादन समूह, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 227 कम्पनीको 1 करोड 16 लाख किता शेयर 5 अर्ब 97 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माथिल्लो तामाकोसीको 32 करोड रुपियाँको शेयर किनबेच भयो। आज माथिल्लो तामाकोसी र नारायणी विकास बैंकको शेयर सबैभन्दा धेरै 8% भन्दा धेरैले घटेको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ क्लब र सङ्कटा क्लब बीचको खेल गोल रहित बराबरीमा सकिएको छ। निर्धारित समयमा दुवै टोलीले गोलको अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। यसअघि आजै भएको न्युरो टिम एनआरटी र हिमालयन शेर्पा क्लबले पनि गोल रहित बराबरी खेलेका छन्। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा आज भएको दुवै खेलमा केही मौका बनाए पनि गोलको खडेरी लाग्यो। बराबरीसँगै चारवटै टिमले 1-1 अङ्क बाँडेका छन्।
अब मौसम। आज देशभर मौसम आंशिक बदलिरह्यो भने अधिकांश स्थानमा सामान्यतया सफा रह्यो। आज राति पनि देशभर आंशिक बदलिरही अधिकांश स्थानमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता। विधिको शासन संवैधानिक सर्वोच्चता जगेर्ना नगरेको लगायत 21 वटा आरोप। तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोह थालेको दिनको सम्झनामा आज जनयुद्ध दिवस मनाइयो। दाङमा शहीद परिवारलाई आवासको व्यवस्था। 15 वर्ष अघि निर्माण हुनुपर्ने दाङको नारायणपुर सिंचाइ प्रणाली अझै सञ्चालनमा आएन। किसान आकाशे पानीकै भरमा खेती गर्न बाध्य। म्यानमारमा सेनाले कु गरी सत्ता सम्हालेको 1 वर्ष पुरा। जुन्ता सरकारद्वारा 800 भन्दा धेरै कैदीबन्दीलाई आम माफीको घोषणा। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दुवै खेल गोलरहित बराबरीमा। 4 वटै टिमले समान अङ्क बाँडे। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।